इजरायल र हमास बीच विश्वासको वातावरण निर्माण गर्ने उद्देश्यले इजिप्टको कायरोमा वार्ता सुरु गर्ने तयारी हुँदैछ इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याउले वार्ताप्रति सकारात्मक संकेत गरेसँगै वार्ताको वातावरण बनेको इजिप्टको एक सञ्चार माध्यम अल काहेराले जनाएको छ उक्त अखबारले इजिप्टको सुरक्षा स्रोतलाई उद्धित गर्दै इजिप्टको राजधानी कायरोमा सोमबार वार्ता हुन लागेको बताएको छ इजिप्ट कतार र इजरायलको मुख्य सहयोगी संयुक्त राज्य अमेरिकाले यसअघिका बैठकको पनि मध्यस्थता गरेका थिए तर ती वार्तामा खासै प्रगति हुन सकेको थिएन यसअघिका वार्तामा रमदान अघि नै युद्धविराम गर्ने प्रयास गरिएका थिए तर दुवै पक्षबीचको गतिरोधको अन्त्य हुन सकेन अहिले मुस्लिम समुदायको पवित्र रमदानको आधा महिना बितिसकेको छ गत शुक्रबार नेतन्याउले दोहा र कायरोमा नयाँ चरणको युद्धविराम वार्ता गर्ने गरी स्वीकृति प्रदान गरेका थिए प्रधानमन्त्रीको कार्यालयले प्रधानमन्त्री नेतन्याउले इजरायली गुप्तचर निकाय मोर्सादका प्रमुख डेभिड बार्नीलाई वार्ताका बारेमा बताएको जनाइएको छ तर बार्नी स्वयं यी वार्तामा सहभागी हुने वा नहुने बारेमा केही बताइएको छैन गाजामा बन्दक बनाइएका परिवारका सदस्य इजरायलको ठूलो सहरको मुख्य राजमार्गमा विरोध प्रदर्शन गरेपछि सरकारले पुनः वार्ताको पहल थालेको अनुमान गरिएको छ प्रदर्शनकारीले बन्दक छुटाउन र गाजामा इजरायलले गरिरहेको युद्धप्रति विरोध जनाएका थिए हमास विद्रोहीले अक्टोबर सातका दिन इजरायली भूमिमा प्रवेश गरी दुई सय पचासजनालाई बन्धक बनाएका थिए जसका कारण इजरायल र हमास बीच भी भीषण युद्ध जारी छ इजरायलको अनुमानमा एक सय तीसजना अझै पनि हमासको नियन्त्रणमा रहेका र तेत्तिसजना मारिएका छन् युद्धविरामको एक प्रमुख शर्त भनेको गाजामा बन्दक बनाइएका इजरायलीलाई मुक्त गर र इजरायलको जेलमा रहेका प्यालेस्टाइनीलाई छाड्ने रहेको छ यसैबीच फ्रान्सका विदेश मन्त्री स्टेफाने सेर्जोवन पनि इजरायल हमास हमासबीच युद्धविराम गराउन का का कायर भ्रमणमा रहेका छन् उनले जोर्डनका कूटनीतिज्ञसँग पनि यसबारेमा परामर्श गर्नेछन् गत सोमबार राष्ट्रसङ्घ सुरक्षा परिषदले पनि गाजामा तत्काल युद्धविराम गर्ने सम्बन्धी एक प्रस्ताव पारित गरिसकेको छ गाजा युद्धका कारण इजरायलले गरेको सैनिक कार्यवाहीमा कम्तीमा बत्तीस हजार सात सय पाँचजना प्यालेस्टाइनीको मृत्यु भइसकेको छ मारिएका मध्ये अधिकांश महिला र बालबालिका रहेका छन्